Quiet, please. तपाईं जस्तो अब अलि अपग्रेडेड भर्जन चढ्न चाहनुहुन्छ अलिकति तपाईले अब मैक्सी फिल गर्ने हुन्छ नि अब अलिकति तपाईलाई कम्फर्टको हिसाबले हेर्नुहुन्छ नि हामीसँग ठुलोमा अलिकति यो CPX भनेर छ है सो यो चाहिँ तपाईले बेसिकली देख्न सक्नुहुन्छ तपाईको सिटको हिसाबले बडी हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ तपाईको टोटली कम्फर्टको लागि डिजाइन गरेको भेहिकल हो हैन सो युरोपियन बाहिरतिर चाहिँ तपाईको कस्तो छ भने यसलाई चाहिँ तपाईको मैक्सी सिटर भनेर बुझिन्छ के सो त्यो चाहिँ कस्तो हुन्छ नि तपाई जस्तो चलाउँदै हुनुहुन्छ भने यो चाहिँ मैक्सीको मतलब चाहिँ तपाईको तपाईलाई टोटली कम्फर्टको लागि डिजाइन गरेको भेहिकल हो सो तपाईले जस्तो विन्डशील्डहरु देख्नुहुन्छ सिटहरु भयो त्यसपछि तपाईको एरोडायनामिक बडी लुक्स देखि लिएर हैन अनि त्यो भयो त्यसैगरी तपाईको हाम्रो यहाँ व्हील हेर्दाखेरि चाहिँ तपाईको 16 इन्चको व्हील छ है सो यो चाहिँ तपाईको एभरेज स्कुटरको भन्दा पनि धेरै नै ठुलो हो जुन तपाईको नर्मल स्कुटरमा हुँदैन हैन त्यो भयो तपाईको हाइड्रोलिक सस्पेन्सन देखि लिएर हैन अनि तपाईको अब यसमा पनि सेम है तपाईको डिस्क ब्रेक चाहिँ हामीले दुईटै डिस्क ब्रेक आउँछ अनि तपाईको यो एक त हेभी त छ हैन तर यो यत्रो हेभी बाइकलाई अपरेट गर्नको लागि चाहिँ हामीसँग 4000 वाटको मोटर छ के सो तपाईको 4000 वाटको मोटर दिन्छ हैन अनि ब्याट्री तपाईको यसको 60 भोल्ट 45 एम्पियरको ब्याट्री हुन्छ सो तपाईको 60 भोल्ट 45 एम्पियरको ब्याट्री भएपछि तपाईलाई कस्तो हुन्छ नर्मली तपाईले राइडिङ गर्दाखेरि यसले एभरेज किलोमिटर रेन्ज दिने भनेको तपाईलाई 100 किलोमिटर्स दिन्छ सिंगल चार्ज गर्दाखेरि पनि यो 4.5 घण्टामा फुल चार्ज हुन्छ र तपाईको डेली हाम्रो जुन घरको नर्मल चार्जिङ सकेट हुन्छ हैन सो चार्जिङ सकेटमा नर्मली गर्नुपर्छ त्यसको लागि कुनै तपाईको स्पेशल चार्जिङ इन्स्टल गर्नु पर्दैन त्यो भइहाल्यो अनि तपाईको अब यसमा हाम्रो नर्मली इलेक्ट्रिकमा जस्तै तपाईको यसमा पनि किलेस फिचर छ है सो तपाईले किलेस गर्न चाहनुहुन्छ किलेस पनि गर्न सक्नुहुन्छ कीबाट अनि अपरेट गर्न मिल्छ यसलाई चाहिँ सो किलेसमा जाँदाखेरि हाम्रो यस्तो हुन्छ अनि यसको पनि तपाईको ड्याशबोर्ड एकदमै राम्रो छ है सो तपाईले देख्न सक्नुहुन्छ तपाईको ब्याट्री पर्सेन्टेज रेन्जहरु देखि लिएर किलोमिटर इभन तपाईको मोटरको टेम्परेचरसम्म देखाउँछ यसमा चाहिँ है अनि सो अहिले रेडीमा छ सो यो चाहिँ हाम्रो वान टच हुन्छ है सो अफ गर्नुभयो तपाई पार्किङ मोडमा जान्छ त्यसपछि अन गर्नुभयो रेडी हुन्छ अनि त्यसैगरी हामीसँग तीनटा मोड आउँछ सो तपाईको इकोनोमिक भयो दोस्रोमा जाँदा तपाईको नर्मल हुन्छ र तेस्रोमा जाँदाखेरि तपाईको स्पोर्ट मोड हुन्छ है त्यो तीनटा फिचर भयो अनि यो हेभी बाइक त हो तर तपाईलाई त्यसको लागि यहाँनिर पछाडी सार्न ओर्न तपाईलाई कहिलेकाहीँ रिभर्सको नि एउटा अप्सन दिएको छ है सो तपाईले रिभर्सको लागि चाहिँ यो बटन होल्ड गरेर रिभर्स रेप गर्नुभयो भने चाहिँ तपाईको पछाडी रिभर्स पनि हुन्छ त्यो भयो त्यसपछि तपाईले अब एउटा यहाँनिर फोनको चार्जिङको स्पेस पनि दिएको छ प्लस तपाईले चार्जिङ गर्नुपर्ने फोन यहाँ भित्र हाल्न नि सक्नुहुन्छ हैन त्यो तपाईले हेर्न सक्नुहुन्छ एउटा कम्प्लिट प्याकेज तपाईको एउटा स्कुटरमा हुनुपर्ने भन्दा पनि मोर देन नै छ है सो तपाईलाई अब हेभी लोड्सहरु पनि बोक्नु छ भने तपाईले यहाँ बक्सहरु पनि इन्स्टल गर्न सक्नुहुन्छ हैन बाहिर कहीं राइट साइडहरु जाँदै हुनुहुन्छ भने अनि डबल सिटरको लागि पनि तपाईको अप्सन पनि छ फुल्ली सो तपाईले मज्जाले हेर्दाखेरि चाहिँ एउटा एक हिसाबले तपाईले फ्यामिली राइडको लागि पनि युज गर्न मिल्यो प्लस तपाईले अब अलिकति बाहिरतिर राइड जानको लागि पनि इलेक्ट्रिक स्कुटर युज गर्न मिल्छ तपाईले हामीले स्पिडको कुरा गर्दाखेरि चाहिँ तपाईको जस्तो एक नम्बरमा हामी छौं भने एक नम्बरको तपाईको एभरेज स्पिड भनेको हजुरको 45-50 सम्म जान्छ हैन सो तपाईलाई अब यति स्पिडले पुग्दैन सपोज भने तपाई 2 नम्बरमा जानुस् त्यसपछि तपाईको 2 नम्बरमा यो तपाईको जान्छ 50-55 देखि 60 सम्म जान्छ यो है 70 सम्म पनि गयो कुनै केसमा अनि तपाईको 70 ले पुग्दैन तपाईको कुनै लङ हाइवेमा हुनुहुन्छ भने तपाईले 3 नम्बरमा शिफ्ट गरेर यो हाम्रो 80-90 हुन्छ नि 100 सम्म पनि जान्छ सो चाहिँ तपाईको लोड राख्दा र नराख्दा चाहिँ अलिकति फरक चाहिँ पर्छ स्पिड चाहिँ हैन तर तपाईले कुदाउँदै जानुभयो भने यो 90 प्लस सम्म चाहिँ कुदाउन सक्नुहुन्छ अनि तपाईको जुन यसको इनिशियल पिकअप र टर्क हुन्छ त्यो चाहिँ नर्मल एभरेज स्कुटर भन्दा चाहिँ धेरै नै राम्रो हुन्छ इलेक्ट्रिकको त्यो चाहिँ किन भन्दाखेरि तपाईको व्हीलमै यसको मोटर अट्याच भएको कारणले गरेर चाहिँ इलेक्ट्रिकको चाहिँ तपाईको नर्मल पेट्रोल भेहिकल भन्दा चाहिँ धेरै नै राम्रो पिकअपहरु हुने गर्छ हामी ब्याट्रीको लागि चाहिँ तपाईले सेम यसमा पनि तपाईको अनलक गर्नलाई तपाईले डाइरेक्टली यसरी व्हील अनलक गर्न पनि सक्नुहुन्छ हैन सो तपाईले यो सिट खुल्छ सिट खोलेपछि तपाईलाई हाम्रो कम्पार्टमेन्ट आउँछ कम्पार्टमेन्टको भित्रपटि हामीसँग यो चाहिँ तपाईको 2-in-1 प्याकेज हो है सो तपाईले दुईटा ब्याट्री एकैचोटी राखेर पनि चलाउन सक्नुहुन्छ अथवा सिंगल ब्याट्री राखेर पनि चलाउन सक्नुहुन्छ अनि तपाईको ब्याट्रीको एउटा इन्डिकेटर पनि छ यहाँनिर सो तपाईको चार्जिङको पर्सेन्टेज जस्तै टाइपले हाम्रो यहाँ इन्डिकेटर हुन्छ सो 5वटा लाइन हुन्छ ब्याट्रीको त्यो नै हेर्न सक्नुहुन्छ अनि तपाईलाई डबल ब्याट्री चाहियो तपाईलाई जस्तो अब 100 किलोमिटर प्लस 200 सम्म जानु छ भने डबल ब्याट्री स्टोर गरेर तपाईको एकैचोटी हालेर पनि हिँड्न सक्नुहुन्छ यसमा चाहिँ
अनि अब यसको प्राइसकै कुरा गर्दाखेरि चाहिँ तपाईँले जस्तो अब सिंगल ब्याट्रीमा लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई 459,900 पर्छ हैन। सो राउन्ड फिगर भन्दाखेरि तपाईँको 460 पर्छ। अनि डबल ब्याट्री लिँदै हुनुहुन्छ अथवा तपाईँलाई अब लङ रेन्ज जानुपर्छ धुलीखेलहरूदेखि लिएर अब इभन पोखरा सोखरासम्म राइडसम्म जानुपर्छ भने 200 किलोमिटर्सको लागि चाहिँ तपाईँको 589,900 छ।